नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। स्थानीय निर्वाचन सार्ने सरकारको कुनै मनासय नभएको प्रधानमन्त्री देउवाको भनाई। लेटाङ घटनालाई छानबिन गरी दोषीलाई कारबाही गर्ने प्रतिबद्धता। सरकारद्वारा प्रदेश र स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान वितरणको सीमा स्वीकृत। बिमस्टेक सम्मेलनमा प्रधानमन्त्रीले भर्चुअल रूपमा सहभागिता जनाउने। निर्वाचन आयोगले सत्ता गठबन्धनसँग चुनावको तयारीको विषयमा भित्री साँठगाँठ गरेको एमाले अध्यक्ष ओलीको आरोप। निर्वाचन सार्ने कलात्मक षड्यन्त्र भइरहेको दाबी। चीनको गुआङ्सी प्रान्तमा 133 जना सवार विमान दुर्घटनाग्रस्त। घटनास्थलमा उद्धार कार्य जारी। घटनाको थप विवरण आउन बाँकी। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालको लगातार खराब ब्याटिङ। युएईसँग 99 रनले पराजय। अब प्राइम समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन सार्ने सरकारको कुनै मनासय नभएको बताउनु भएको छ। सुन्दर हरैचा नगरपालिकाको प्रशासनिक भवन शिलान्यास कार्यक्रममा आज उहाँले निर्वाचन गराउने काम निर्वाचन आयोगको भएको र आयोगले निर्वाचन गराउन लागि परेकाले सरकारले पूरा सहयोग गर्ने बताउनुभयो। तर प्रधानमन्त्री देउवा नगरपालिकाको प्रशासनिक भवन शिलान्यास गर्नका लागि मोरङ पुग्नु भए पनि शिलान्यास नगरी फर्किएको प्रति स्थानीयले असन्तुष्टि व्यक्त गरेका छन्। नेपाल सरकारले उपलब्ध गराएको 4 बिघा 8 कट्ठा जग्गामा सुन्दर हरैचाले 27 करोड लागतमा प्रशासनिक भवन निर्माण सुरु गरेको छ। प्रधानमन्त्री देउवाले नगरपालिकाको गोठगाउँ स्थित पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज सञ्चालन गर्ने पनि आश्वासन दिनुभएको छ। यस्तै लेटाङ नगरपालिकामा प्रहरी जवानको हत्या भएको घटनामा छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउने पनि उहाँले प्रतिबद्धता जनाउनुभयो। यसैबीच प्रधानमन्त्री देउवाले सुन्दर हरैचामा 35 शय्याको नगर अस्पताल समेत उद्घाटन गर्नुभएको छ। नगरपालिकाले 15 कट्ठा क्षेत्रफलमा 35 करोडको लागतमा निर्माण गरेको नगर अस्पताल प्रधानमन्त्री देउवाले उद्घाटन गर्नुभएको हो। सरकारले आर्थिक वर्ष 2079-80 को प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा, हिस्सा एवं वित्तीय समानीकरण अनुदान वितरणको अनुमानित सीमा स्वीकृत गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। उहाँले सोमबार मन्त्री परिषदको निर्णय सुनाउँदै प्रवक्ता कार्कीले नेपाल पारवान तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडका महाप्रबन्धक प्रेमराज भण्डारीलाई नियुक्त गर्ने निर्णय भएको पनि बताउनुभयो। उहाँका अनुसार सरकारले विद्युतीय नियमन आयोगको रिक्त सदस्यीय पदमा गौतम डङ्गोललाई नियुक्त गरेको छ। त्यस्तै सरकारले हाइलेज एक्सपोर्ट फ्रम नेपाल टु चाइना सम्बन्धी समझदारी पत्रमा नेपालको तर्फबाट चिनिया समकक्ष अनुसारको तर्फबाट हस्ताक्षर गर्ने व्यवस्था मिलाउने कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई स्वीकृति दिने, खानेपानी मन्त्रालय र अन्तर्गत निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने प्रहरी 10औं संशोधन नियमावली 2078 स्वीकृत गरेको छ। प्रवक्ता कार्कीका अनुसार सरकारले 5औं बिमस्टेक शिखर सम्मेलन, बिमस्टेक बोडापत्र लगायत अन्य दस्तावेजहरूमा नेपालको तर्फबाट हस्ताक्षर गर्न स्वीकृति दिने, श्रीलङ्काको कोलम्बोमा चैत्र 16मा आयोजना हुने बिमस्टेक सदस्यीय राष्ट्रहरूको 5औं शिखर सम्मेलनमा प्रधानमन्त्रीलाई भर्चुअल रूपमा सहभागिता जनाउन र बिमस्टेक मन्त्री स्तरीय बैठक र बिमस्टेक परराष्ट्र सचिव वरिष्ठ पदाधिकारीहरूको कार्यमा क्रमशः परराष्ट्र मन्त्री तथा परराष्ट्र सचिव स्तरीय प्रतिनिधि मण्डलले भौतिक रूपमा सहभागिता जनाउने नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय गरेको छ। समझदारी पत्रमा नेपालको तर्फबाट चिनिया समकक्षी अनुसारको तहबाट हस्ताक्षर गर्ने व्यवस्था मिलाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई स्वीकृति दिने, खानेपानी मन्त्रालय र अन्तर्गत निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने, प्रहरी 10औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने,
पाँचौं बिमस्टेक शिखर सम्मेलनमा बिमस्टेक बडापत्र लगायत अन्य दस्तावेजहरूमा नेपालको तर्फबाट हस्ताक्षर गर्न स्वीकृति दिने। श्रीलङ्काको कोलम्बोमा 2078 चैत्र 16 आयोजना हुने बिमस्टेक सदस्य राष्ट्रहरूको पाँचौं शिखर सम्मेलनमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट भर्चुअल रूपमा सहभागिता जनाउन र बिमस्टेक मन्त्रीस्तरीय बैठक र बिमस्टेक परराष्ट्र सचिव वरिष्ठ पदाधिकारीहरूको बैठकमा क्रमशः माननीय परराष्ट्र मन्त्री तथा परराष्ट्र सचिव स्तरीय प्रतिनिधिमण्डलले भौतिक रूपमा सहभागी जनाउन नेपाली प्रतिनिधिमण्डल गठन गर्ने। त्यस्तै सरकारले आज UN Habitat-द्वारा प्री मिटिङ अन द इम्प्लिमेन्टेसन अफ द न्यू अर्बान एजेन्डा विषयक भर्चुअल रूपमा हुने बैठकमा सहभागिता जनाउन शहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई स्वीकृति दिने र आयुर्वेद विभाग पूर्वाञ्चल क्षेत्रीय आयुर्वेद चिकित्सालयको नाम रहेको भवनसहित भौतिक संरचना प्रदेश 1 सरकारलाई उपलब्ध गराउने निर्णय गरेको पनि प्रवक्ता कार्कीले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको चुनाव सम्बन्धी निर्वाचन आयोगका गतिविधिप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनसँग साँठगाँठ गरेर निर्वाचन आयोगले निर्वाचन चिन्हको रङ समेत हरियो बनाउने निर्णय गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले काङ्ग्रेसको निर्वाचन चिन्ह रुख हरियो हुने भएकाले आयोगले उनीहरूसँगै परामर्श गरेर निर्वाचन चिन्ह हरियो रङको बनाउने निर्णय गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। सोमबारबाट काठमाडौँमा सुरु भएको पार्टी पोलिट ब्युरो बैठकमा बोल्दै अध्यक्ष ओलीले हरियो रङ रुख अनुकूल हुने गरी किन निर्वाचन चिन्हको रङ रोज्न परेको भनी निर्वाचन आयोगसँग प्रश्न गर्नुभयो। उहाँले निर्वाचन आयोगसँग आफ्नो पार्टीका लागि रातो सूर्य अनुकूलको रङ राख्न पनि माग गर्नुभयो। दलहरूसँग परामर्श समेत नगरी निर्वाचन आयोगले सत्तारूढ गठबन्धनसँग भित्री साँठगाँठ गरेर निर्वाचन सम्बन्धी तयारीको कामलाई अघि बढाएको अध्यक्ष ओलीको आरोप थियो। उहाँले दलहरूको निर्वाचन चिन्हको रङ ब्ल्याक एन्ड व्हाइट भएको भए मान्य हुने धारणा पनि राख्नुभयो। कि त सिम्बोलिक ब्ल्याक एन्ड व्हाइटमा जानु कि जसको जुन चिन्ह हो जुन रङ हो त्यही अनुसारको दिनु हामीले रातो सूर्य दियौँ। अनि हामीले रातो सूर्य हेर्न भने एउटै गर्नुपर्ने, एउटै गर्दा रुखको चिन्ह रुखको रङ जस्तो हुन्छ त्यस्तै गर्नुपर्ने। यो सत्ता साँठगाँठ होइन भने के हो? यो किन तयार छैन निर्वाचन आयोग बदल्नका लागि? अध्यक्ष ओलीले दलहरूसँग परामर्श नगरी निर्वाचन सम्बन्धी कुनै पनि गतिविधि अघि नबढाउन पनि निर्वाचन आयोगको ध्यान आकर्षण गराउनुभयो। उहाँले आगामी निर्वाचनमा एकल बहुमत ल्याएर 3वटा तहको सरकार पार्टीले चलाउनु पर्ने भन्दै सोही अनुसारको तयारी गर्न पनि सिंगल पार्टी पंक्तिलाई आह्वान गर्नुभयो। सत्ता साझेदार जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले आगामी स्थानीय तहको निर्वाचनमा सबै तहमा सत्ता गठबन्धन मिलेर चुनाव लड्ने सम्भावना नभएको बताउनु भएको छ। अध्यक्ष यादवले भने सबै तहमा गठबन्धन मिलेर चुनाव लड्ने सम्भावना नभएको प्रस्ताउनु भएको हो। सोमबार वीरगञ्जमा स्थानीय नेता राजेशमान सिंहलाई पार्टी प्रवेश गराउँदै उहाँले सबै तहमा गठबन्धन सम्भव छैन, जहाँ जहाँ सम्भव हुन्छ त्यहाँ गठबन्धन गरेर चुनाव लड्छौँ, जहाँ जहाँ सम्भव हुँदैन त्यहाँ गठबन्धनका दलहरू एक्ला एक्लै मित्रवत ढङ्गले चुनाव लड्ने बताउनुभयो। यह गठबंधन जितना संभव हो, क्योंकि स्थानीय चुनाव में सभी जगह का संभव नहीं भी हो सकती है, लेकिन जितना संभव हो हम एक साथ चलें। जहां संभव ना हो हम लोग मित्रवत प्रतिस्पर्धा करके भी आगे बढ़ें। और आप सभी साथियों से, सभी नेतागणों से हमारा अनुरोध है कि अब पूरी ताकत हम स्थानीय तह के निर्वाचन में लगाएं। अध्यक्ष यादवले मधेसी जनताको अधिकारका लागि आफ्नो पार्टीले सदन र सडक दुवै ठाउँबाट सङ्घर्ष गरिरहने बताउनुभयो। उहाँले निर्वाचनलाई कम खर्चिलो बनाउन निर्वाचन प्रणाली पूर्ण समानुपातिक हुनुपर्ने पार्टीको अडान पनि दोहोर्याउनुभयो।
अध्यक्ष यादवले संविधानको संशोधन, परिमार्जन र सुधार गर्नुअघि पुनर्लेखन आवश्यक रहेको पनि बताउनुभयो। अहिलेको निर्वाचन प्रणाली शासकीय स्वरूप, न्यायिक प्रणाली समेत बदल्नुपर्ने उहाँको भनाइ थियो। परिमार्जन करो, सुधारो, आवश्यक परे तो पुनर्लेखन करो, ताकि संघीय लोकतांत्रिक गणतंत्र में सभी को समान अधिकार और समान अवसर, उनकी पहचान और स्वाभिमान और सम्मान का गारंटी हो, ऐसी संविधान का निर्माण चाहिए। हम चाहते हैं कि हमारी जनसंख्या के आधार पर हमारी जितनी जनसंख्या हमारा प्रतिनिधित्व हो। जसपा पर्साका अध्यक्ष राम नरेश प्रसाद यादवको अध्यक्षतामा भएको कार्यक्रमलाई जसपाका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत, सांसद प्रदीप यादव लगायतले सम्बोधन गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चैत 25 गते काठमाडौँको खुल्ला मञ्चमा आमसभा गर्ने भएको छ। आउँदो वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै राप्रपाले राजधानीमा आमसभा गर्न लागेको हो। पार्टीको बागमती प्रदेश समितिको आयोजनामा हुने आमसभा राप्रपाको शक्ति प्रदर्शनको रूपमा रहने पार्टीका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। आमसभालाई भव्य र व्यवस्थित बनाउन प्रदेश अध्यक्ष विक्रम बहादुर थापाको संयोजकत्वमा 555 सदस्यीय आयोजक समिति गठन गरिएको उहाँले जानकारी दिनुभएको छ। समितिमा काठमाडौँ, ललितपुर र भक्तपुरका अध्यक्षहरू, सहसंयोजक र केन्द्रीय सदस्य आशा लामा सदस्य सचिव रहेका छन्। आमसभालाई व्यवस्थित र प्रभावकारी बनाउन विभिन्न उपसमिति पनि गठन गरिएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। उपाध्यक्षहरू बमबहादुर प्रधान, रोशन कार्की र हेमजङ गुरुङको उपस्थितिमा हिजो मूल समितिको पहिलो तयारी बैठक बसेको थियो। सो बैठकले काठमाडौँमा हुने सभालाई विशाल बनाउन आवश्यक तयारी गर्ने निर्णय गरेको थियो। गत मङ्सिरमा सम्पन्न महाधिवेशनबाट पार्टी अध्यक्षमा राजेन्द्र लिङदेन चुनिएपछि राप्रपाले हाल देशभर ठूला, मझौला र साना सभाहरू गरिरहेको छ। फागुनबाट सुरु भएको देश दौडाको क्रममा उहाँले 40 भन्दा बढी सभालाई सम्बोधन गरिसक्नु भएको छ। हिजो मात्रै काठमाडौँ, भक्तपुर र ललितपुरमा आयोजित छुट्टै 3वटा सभालाई सम्बोधन गर्नुभएका लिङदेन आज सुनसरीको चक्रघट्टीमा हुने सभामा सहभागी हुन त्यसतर्फ जानु भएको थियो। मुस्लिम आयोगले 3 वर्षको अवधिमा गरेका कार्य प्रगति विवरण सार्वजनिक गरेको छ। आज आयोगका अध्यक्ष शमीम मिया अन्सारीले ललितपुर स्थित आयोगको कार्यालयमा पत्रकार सम्मेलन गर्दै 2075 साल चैत 7 गते आफू नियुक्त भएर आएसँगै हालसम्म गरिएको कार्य प्रगति विवरण सार्वजनिक गरेको हो। एक रिपोर्ट। मुस्लिम आयोगले 3 वर्षको अवधिमा गरेका कार्य प्रगति विवरण सार्वजनिक गरेको छ। आयोगले गर्ने काम, कर्तव्य र क्षेत्रका बारेमा मुस्लिम समुदायलाई जानकारी दिएको र यस समुदायको समग्र विकासका लागि समुदायका विज्ञहरूबाट सल्लाह सुझाव लिएको अध्यक्ष अन्सारीले बताए। राष्ट्रपति विद्यादेवी भण्डारीलाई आयोगको 3 वर्षको वार्षिक प्रतिवेदन पेश गरी मुस्लिम समुदायको हक हित संरक्षणका लागि नीतिगत तथा कानुनी विषयमा नेपाल सरकारलाई सुझाव पेश गरिएको पनि उनले जानकारी दिए। त्यस्तै प्रदेश नम्बर 1, मध्य प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका सरकार र संसदहरूसँग मुस्लिम समुदायको हक हितको संरक्षण, सम्वर्धन र सशक्तिकरण सम्बन्धी अन्तर्क्रिया गरिएको उनले उल्लेख गरे। आयोगले इटहरी, जनकपुर, नेपालगञ्ज, सिरहा, सप्तरी, अर्घाखाँची, कपिलवस्तु, गोर्खा, तनहुँ, कास्की लगायतका जिल्लामा पनि समुदायसँग अन्तर्क्रिया गरेको जनाएको छ। विगत 3 वर्षमा मुस्लिम आयोगले गरेका कार्य प्रगतिहरूको संक्षिप्त विवरण तपसिल बमोजिम रहेको छ। मुस्लिम आयोग नयाँ भएकोले यसको बारेमा यथार्थ आयोगले गर्ने काम, कर्तव्य, क्षेत्र आदिको बारेमा मुस्लिम समुदाय तथा अन्य आम जन समुदायमा जानकारी दिने कार्य भयो, जसले गर्दा मुस्लिम आयोगलाई कार्य गर्न सहजता महसुस भयो। मुस्लिम समुदायको समग्र विकास गर्नका लागि मुस्लिम समुदाय र विज्ञहरूबाट राय सल्लाह सुझाव लिने कार्य गरियो। मुस्लिम आयोगको आग्रहमा 2076 3 7 गते तत्कालीन सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट नेपालका सबै उच्च स्तरका व्यक्तिहरूको सहभागितामा ईद पर्वको उपलक्ष्यमा कार्यक्रम आयोजना गरी शुभकामना आदान प्रदान गरी मुस्लिम समुदायको संस्कृति पक्षहरूको अवस्था, महत्त्व
गरिमाबारे पहिलो पटक यस्तो प्रकारको उच्च स्तरको ऐतिहासिक कार्यक्रमको आयोजना गर्न सफल भएका थियौँ। त्यसैगरी आयोगले मुस्लिम समुदायका बालबालिकालाई शिक्षामा पहुँच वृद्धि गर्नका लागि बारा, पर्सा, रौतहट, कपिलवस्तु, रूपन्देही, सप्तरी लगायत जिल्लाहरूमा शैक्षिक सामग्री वितरण गरेको छ। बारा, पर्सा, रौतहट, सर्लाही, धनुषा, महोत्तरी, कपिलवस्तु, रूपन्देही लगायतका जिल्लाहरूमा भने लैङ्गिक हिंसा सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको आयोगले जनाएको छ। समुदायका मानिसहरूलाई सिलाइ कटाई, ब्युटी पार्लर, मोटरसाइकल मर्मत तालिम दिएको अध्यक्ष अन्सारीले बताए। 2078 सालमा भएको जनगणनामा मुस्लिम समुदायका व्यक्तिहरूमा चेतना अभिवृद्धि गर्ने उद्देश्यले मकावनपुर, बारा, सर्लाही, धनुषा, सिरहा, सप्तरी, अर्घाँची, बाँके, कपिलवस्तु, रूपन्देही, नवलपरासी र पर्वतमा अन्तर्क्रिया कार्यक्रम गरिएको पनि उनले जानकारी दिए। बारा, पर्सा, रौतहट, सर्लाही, धनुषा, महोत्तरी, कपिलवस्तु, रूपन्देही लगायतका जिल्लाहरूमा लैङ्गिक हिंसा सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको थियो। सिपमूलक क्षमता विकास कार्यक्रमलाई सिलाइ कटाई, ब्युटी पार्लर, मोटरसाइकल ट्रेनिङ, मर्मत तालिम लगायतका विषयमा हामीले चाहिँ कार्यक्रम गरेका थियौँ। विक्रम सम्वत 2078 सालमा सञ्चालन भएको जनगणना सम्बन्धमा मुस्लिम समुदायका व्यक्तिहरूमा चेतना अभिवृद्धि गर्ने उद्देश्यले 15 जिल्लामा कार्यक्रम हामीले मकवानपुर, बारा, सर्लाही, धनुषा, सिराहा, सप्तरी, अर्घाँची, बाँके, कपिलवस्तु, रूपन्देही, नवलपरासी, पर्वत जिल्ला लगायत अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको थियो। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष अन्सारीले मुस्लिम समुदायको मानव विकास सूचाङ्क निकै पछाडि रहनु, राज्यको स्रोत साधन, अवसर र लाभमा नियोजित पहुँच नहुनु र राजनैतिक तथा प्रशासनिक संरचनामा मुस्लिम समुदायको समानुपातिक प्रतिनिधित्व नहुनु समस्याको रूपमा रहेको बताए। त्यसैगरी मुस्लिम समुदायको उत्थान र विकासका लागि कुनै पनि विशेष नीति तथा कार्यक्रम नभएको, मद्रसा शिक्षालाई व्यवस्थित र समयानुकूल बनाउन नीति तथा कानुनी व्यवस्था नभएको, मस्जिदको व्यवस्था, संरक्षण र प्रबन्धनमा सरकारवाला निकायको ध्यान नगएको उहाँले उल्लेख गरे। मुस्लिम समुदायका मानव विकास सूचाङ्क निकै पछाडि रहनु, राज्यको स्रोत साधन, अवसर र लाभमा नियोजित पहुँच नहुनु, राजनैतिक र प्रशासनिक संरचनामा समानुपातिक प्रतिनिधित्व नहुनु, मुस्लिम समुदायको उत्थान र विकासको लागि कुनै पनि विशेष नीति तथा कार्यक्रम नहुनु, मदरसा शिक्षालाई व्यवस्थित र समयानुकूल बनाउन नीति तथा कानुनी व्यवस्था नहुनु, मस्जिद, कब्रिस्तान, ईदगाहको व्यवस्था, संरक्षण र प्रबन्धन सरकारवाला निकायको ध्यान नजानु, मदरसाको शैक्षिक पाठ्यक्रम एवं पाठ्य पुस्तकहरूमा एकान्त रूप नहुनु, सरकारबाट मदरसा शिक्षाको उचित पाठ्यक्रम नबनाइनु, राज्यका तीनै तहबाट सञ्चालन हुने आर्थिक तथा सामाजिक सशक्तिकरणमा कार्यक्रममा मुस्लिम समुदायको पहुँच नहुनु तथा संस्कृति, भाषा, कला, लिपि, साहित्यको संरक्षणको कुनै कार्यक्रम नहुनु मुख्य समस्याका रूपमा रहेका छन्। उनले आयोगमा कर्मचारीका अभाव हुँदा र बजेट न्यून नहुँदा ऐनले तोकेअनुसार काम गर्न नसकिएको बताए। सरकारले आयोगको कर्मचारीको दरबन्दी कटौती गर्दा तथा आफ्नै कार्यालय भवन नहुँदा पनि काममा कठिनाइ हुने गरेको अध्यक्ष अन्सारीले बताए। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन आचार संहिताको कार्यान्वयनको सम्बन्धमा 7वटै प्रदेशमा अन्तर्क्रिया गर्ने भएको छ। आज नियमित पत्रकार सम्मेलनमा बोल्दै निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले सबै प्रदेशमा निर्वाचन आचार संहिताको कार्यान्वयनको सम्बन्धमा अन्तर्क्रिया गर्न लागेको बताउनु भएको हो। आयोगले नेपाल कानुन समाज संघको सहकारीमा प्रमुख निर्वाचन आयुक्तहरू तथा निर्वाचन विज्ञहरूको सहभागितामा 7वटै प्रदेशका 15 जिल्लामा चैत 9 गतेदेखि 17 गतेसम्म निर्वाचन आचार संहिताको कार्यान्वयनका सम्बन्धमा राजनैतिक दल, सरकारवाला निकाय, संस्था तथा पदाधिकारीहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम गर्न लागेको उहाँले बताउनुभयो। त्यस्तै निर्वाचन प्रयोजनका लागि दर्ता भएका दलको उम्मेदवारलाई सोही दलको निर्वाचन चिन्ह दिन उपयुक्त निर्णय गर्ने सम्बन्धमा निर्वाचनमा भाग लिने आयोगमा दर्ता भएका राष्ट्रिय मान्यता प्राप्त बाहेक 73 राजनैतिक दललाई राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम जिल्ला स्तरको संगठन संरचना जिल्ला समितिको विवरण 2078 चैत 6 गते भित्र पेश गर्न पत्राचार गरेकोमा आयोगमा 58वटा दलहरूबाट विवरण प्राप्त भएको उहाँले जानकारी आयोगले नेपाल कानुन समाजमा प्रमुख निर्वाचन आयुक्त तथा आयुक्तज्यूहरू तथा निर्वाचन विज्ञहरूको सहभागितामा 7वटै प्रदेश लगायत 15 जिल्लामा चैत्र 9 देखि 17 सम्म निर्वाचन आचार संहिताको कार्यान्वयनका
सम्बन्धमा राजनीतिक दल, सरकारवाला निकाय, संस्था तथा पदाधिकारीहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने भएको छ। निर्वाचन आयोगको अनुरोध बमोजिम नेपाल दूरसञ्चार प्राधिकरणबाट आयोगले मिति 78/12/15 सञ्चालन गर्न लागेको कल सेन्टरको लागि 1102-1102 नम्बरको टोल फ्री नम्बर प्राप्त भएको छ। उक्त नम्बरमा मतदाता, आम नागरिक तथा सरकारवालाले आफ्नो जिज्ञासा, गुनासो वा प्रश्न राख्न सक्नुहुनेछ। उक्त टोल फ्री नम्बर यही चैत्र 15 गतेदेखि सुचारू हुनेछ। आगामी स्थानीय तह निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र, विश्वसनीय र मितव्ययी रूपमा सञ्चालन गर्ने सन्दर्भमा प्रचलित कानुन बमोजिम निर्वाचन प्रयोजनका लागि दर्ता। निर्वाचन आयोगले 1102 नम्बरको टोल फ्री नम्बर चैत 15 गतेदेखि सुरु गर्न लागेको पनि प्रवक्ता पौडेलले जानकारी दिनुभयो। उक्त नम्बरमा मतदाता, आम नागरिक तथा सरकारवालाले आफ्नो जिज्ञासा, गुनासो वा प्रश्न राख्न सक्ने उहाँले बताउनुभयो। त्यसैगरी हरेक मतगणना स्थलमा मतगणना स्थल दृश्य अवलोकन प्रणाली जडान गर्ने सम्बन्धमा आवश्यक व्यवस्था मिलाउन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहलाई अनुरोध गरिएको पनि उहाँले बताउनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि मोरङको लेटाङमा एक महिला प्रहरीको ज्यान गएको घटनाबारे छानबिन सुरु। घटनामा संलग्न भएको आशंकामा प्रहरीद्वारा 8 जना पक्राउ। सार्वजनिक सवारीको भाडादर फेरि 11% बढाउने सरकारको तयारी। स्वचालित रूपमा भाडा समायोजन हुँदै प्रदेश सरकारहरूले भाडा बढाउनै पर्ने। चीनको गुआङ्सी प्रान्तमा 133 जना सवार विमान दुर्घटनाग्रस्त। घटनास्थलमा उद्धार कार्य जारी। घटनाको थप विवरण आउन बाँकी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मोरङको लेटाङमा भड्किएको हिंसामा एक महिला प्रहरीको ज्यान गएपछि प्रहरीले छानबिन थालेको छ। घटनामा संलग्न भएको आशंकामा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। अनुसन्धानका लागि उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी मन्जिल मुकारुङले जानकारी दिनुभयो। उहाँका अनुसार छात्रालाई यौन दुर्व्यवहार गर्ने शिक्षकलाई पनि हिरासतमा राखिएको छ। शुक्रबार होलीको दिन एक शिक्षकले छात्रालाई दुर्व्यवहार गरेको विषयमा विवाद हुँदा हिजो स्थानीय बासिन्दा र प्रहरी बीच झडप भएको थियो। झडपमा प्रहरी जवान उर्मिला श्रेष्ठको ज्यान गएको हो। घटनामा केही प्रहरी र स्थानीय बासिन्दा समेत घाइते भएका छन्। तनाव बढेपछि लेटाङमा बिहान 7 बजेदेखि अर्को आदेश नभएसम्मका लागि कर्फ्यू लगाइएको छ। उत्शृङ्खल गतिविधिमा संलग्न केही स्थानीयहरूले प्रहरीमाथि नै साङ्घातिक हमला गरेको प्रहरीले बताएको छ। अनुसन्धानको दायरामा ल्याउँछ भन्ने जान्दा जान्दै पनि अब उच्छृङ्खल गतिविधिमा संलग्न केही व्यक्तिहरूबाट प्रहरीमाथि नै अब साङ्घातिक आक्रमण गर्ने, प्रहरीमाथि नै जबरजस्त उत्तेजित बनाउने काम गर्ने र बल प्रयोग गर्नुपर्ने स्थितिको कारणले गर्दाखेरि यस्ता दुःखद घटनाहरू यताकता हुने गरेको अवस्था छ। दक्षिणमा लेटाङ नगरपालिका 3, 4, लेटाङ 5 का सबै क्षेत्र, उत्तरमा लेटाङ 6 को वडा कार्यालय क्षेत्र, पूर्वमा मोरङ्गे खोला क्षेत्र र पश्चिममा चिस्ताङ खोला क्षेत्र तोकेर कर्फ्यू लगाइएको मोरङका प्रमुख जिल्लाधिकारी काशीराज दाहालले बताउनु भएको छ। होली खेल्ने क्रममा घर पुगेका शिक्षकले आफूलाई यौन दुर्व्यवहार गरेको 12 वर्षीय छात्राले बताएपछि विद्यालयमा त्यसबारे छलफल भइरहँदा झडप भएको थियो। आक्रोशित भिडलाई नियन्त्रणमा लिन प्रहरीले केही सेल, अश्रु ग्यास र हवाई फायर गरेको थियो। सरकारले स्थानीय तहको निर्वाचनका लागि म्यादी प्रहरीको आवेदन खुलाएसँगै देशभर आवेदन दिनेहरूको भिड बढ्न थालेको छ। सरकारले म्यादी प्रहरीमा ठूलो संख्यामा जनशक्ति माग गरेसँगै म्यादी प्रहरीमा आवेदन दिनेहरूको संख्या बढ्न थालेको हो। नरेन्द्र महाताराको रिपोर्ट। यो दृश्य महानगरीय प्रहरी परिसर काठमाडौँको हो।
टेकु स्थित प्रहरी परिसरमा म्यादी प्रहरीको दरखास्त फारमसहित आवेदकहरू लाइनमा बसिरहेका छन्। सरकारले स्थानीय तहको निर्वाचनका लागि म्यादी प्रहरीको आवेदन खुलाएसँगै अहिले देशभर आवेदन दिनेहरूको भिड बढ्न थालेको छ। देशभरका जिल्ला प्रहरी कार्यालयहरूमा युवा युवतीदेखि वृद्ध उमेर समूहका व्यक्तिहरू आवेदनका लागि घुइँचो लाग्न थालेका छन्। आइतबार खुलेको दिन नै देशभरबाट 30,000 भन्दा बढीले आवेदन दिएको प्रहरीले जनाएको छ। देशमा रोजगारीको अवसर नहुँदा म्यादी प्रहरीका लागि आफूहरू यसरी लाइनमा बस्नु परेको यिनीहरूको गुनासो छ। उद्देश्य त धेरै छन्। अब एउटा त बेरोजगारी पनि हो, बेरोजगारी पनि भइएको छ। अब आउँदा चाहिँ फेरि भर्तीमा चाहिँ आफू पनि भर्ना लिने भएर अलिकति एक्सपिरियन्स हुन्छ कि भनेर आएको। अब रोजगार नपाएकोले हो, रोजगार नपाएकोले अब एक त हाइट पनि पुगेन पहिला जागिर खानलाई, त्यही भएर यसमा नि लागिन्छ कि भनेर चाहिँ ऊ आएको। अब खोइ के हुन्छ। यिनीहरूसँग यसरी लाइनमा बस्नुको पछि पीडा र हर्ष दुवै देखिन्छ। देशमा रोजगारीको अवसर नहुँदा यिनीहरू यसरी लाइनमा बस्दा दुखी छन् भने देशको सेवा गर्ने अवसर पाउँदा हर्षित देखिन्छन्। नेपाल प्रहरीले 77 वटै जिल्लामा म्यादी प्रहरी भर्नाका लागि व्यवस्थापन मिलाएको बताएको छ। प्रहरीका अनुसार म्यादी प्रहरीका लागि सरकारले तोकेको मापदण्ड भित्रमा रहेका नेपाली नागरिकहरूले देशभरका जुनसुकै जिल्ला प्रहरी कार्यालयमा आवेदन दिन सक्नेछन्। दरखास्त फारम भरिसकेपछि त्यसपछिको प्रक्रिया कस्तो हुन्छ त? 11 गतेसम्म फारम भर्ने म्याद छ र उहाँहरूलाई 14 गते सम्पर्कको मिति तोकिएको छ भनेपछि 15 गतेदेखि उहाँहरूको छनौट प्रक्रिया सुरु हुन्छ। छनौट प्रक्रिया सुरु भइसकेपछि 28 गते उहाँहरूलाई सम्पर्क राख्न बोलाइन्छ। त्यसपछि उहाँहरूको 10 दिनको तालिम हुन्छ, ओरिएन्टेसन तालिम हुन्छ। तालिम पश्चात उहाँहरू विधिवत रूपमा म्यादी प्रहरीको रूपमा 40 दिनसम्म अब स्थानीय तहको चुनावलाई मध्यनजर गरेर सरकारले स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै 1 लाख जनाको संख्यामा म्यादी प्रहरी माग गरेको छ। विगतका निर्वाचनमा म्यादी प्रहरीको उल्लेखनीय योगदान रहँदै आएको देखिन्छ। सरकारले स्थानीय तहको निर्वाचनका लागि म्यादी प्रहरीमा आवेदन खुलाएसँगै देशभर म्यादी प्रहरीमा भर्ना हुनेहरूको सङ्ख्या बढ्न थालेको छ। देशमा बेरोजगारीको समस्या हुँदा आवेदकहरू जति दुखी देखिन्छन् ठिक त्यति नै देशको सेवा गर्न पाएकोमा उनीहरू हर्षित देखिन्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा नरेन्द्र महतारा, काठमाडौँ। सरकारले फेरि सार्वजनिक सवारीको भाडा दर बढाउने तयारी गरेको छ। यातायात व्यवस्था विभागले पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिलाई आधार बनाएर लामो दूरीमा चल्ने सवारीको भाडा बढाउनु पर्ने सिफारिस सहितको प्रतिवेदन तयार गरेको छ। विभागका अनुसार यो प्रतिवेदन 1-2 दिनमै विभागबाट मन्त्रालयमा पेश हुने र भाडा बढाउने निर्णय हुनेछ। सङ्घ सरकारले भाडा बढाएमा प्रदेश सरकारहरूले पनि मध्यम र छोटो दूरीका सवारीको भाडा बढाउनु पर्नेछ। हालकै अवस्थामा सार्वजनिक सवारीमा करिब 11 देखि 11.5% भाडा बढ्न सक्ने देखिएको छ। विभागका एक अधिकारीका अनुसार पेट्रोलियम पदार्थको समायोजन गर्दा न्यूनतम थ्रेसहोल्ड नाघेमा स्वचालित रूपमा भाडा समायोजन हुने गरी व्यवस्था गर्न प्रस्ताव गरेको छ। त्यसो गर्दा तेलको मूल्य बढ्दा सवारी भाडा पनि बढ्ने र घट्दा पनि घट्ने सुनिश्चित हुने विभागका एक अधिकारीले बताए। विभागको यस्तो प्रस्तावमा यातायात व्यवसायी पनि सहमत भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सोमबार भएको व्यवसायीसँगको बैठकमा सरकारले भाडा दर फेरि समायोजन गर्न सहमति जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सोमबार भएको व्यवसायीसँगको बैठकमा सरकारले भाडा दर फेरि समायोजन गर्न सहमति जनाएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले जनाएको छ। आफ्नो मागमा व्यवस्था गरेमा आफैले भाडा समायोजन गरेर उठाउने चेतावनी दिएको थियो। अहिले पेट्रोलको मूल्य प्रति लिटर 155 रुपैयाँ र डिजल प्रति लिटर 138 रुपैयाँ पुगेको छ। पेट्रोलियम मूल्य वृद्धि र गाडी भाडा वृद्धिको मार भने सार्वजनिक सवारीका प्रयोगकर्ताहरूलाई पर्ने अवस्था आएको छ। नेपाली बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। खाद्य पेय पदार्थमा भएको मूल्य वृद्धिले आम उपभोक्ता मारमा परेका छन्। नेपाल राष्ट्र बैंकले जारी गरेको प्रतिवेदन अनुसार माघ महिनामा खाद्य तथा पेय पदार्थमा मुद्रास्फीति 6.00% रहेको छ। गत वर्ष पुसमा उक्त दर 4.92% रहेको थियो। सरकारवालाहरू मूल्य वृद्धिको मुख्य कारण कोभिड-19 र रसिया युक्रेन युद्ध
रहेको बताउँछन् भने बढ्दो मूल्य भारले गर्दा दैनिकी नै चलाउन गाह्रो भएको सर्वसाधारणले गुनासो गरेका छन्। प्रिन्स मिश्रको रिपोर्ट। पटक पटकको मूल्य वृद्धिका कारण नेपाली बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। भान्साको सागसब्जी र खानेतेलदेखि गाडीको इन्धनसम्ममा आएको उच्च महँगीले सर्वसाधारणको ढाड नै सेकिएको छ। एक त कम आयोजन, त्यसमाथि नुनदेखि सुनसम्मको मूल्यमा आएको मूल्य वृद्धिका कारण दैनिकी चलाउनै गाह्रो बनेको सर्वसाधारणहरूको गुनासो रहेको छ। धेरै पैसा थोरै सामान त्यस्तो भइरहेको छ। अब सक्नेले त बरु खालान् किन्लान्, नसक्नेलाई त धेरै गाह्रो भयो के, कसरी बाँच्ने जस्तो भइसक्यो के। यसमा त अब सरकारले हेर्नुपर्ने हो। एकदमै गाह्रो छ नि। अलिकति 1000 रुपियाँ बोकेर गयो, एक झोला सामान आउँदैन, अनि जे चिज पनि महँगो छ। खाने सामान मूल्य नियमन नभएको, मूल्य नियमन नहुँदाखेरि अहिले चाहिँ यो बजारको मूल्यमा जथाभावी जसले जे गरे पनि हुने अवस्थामा देखेको छ। पेट्रोलियम पदार्थको पटक पटकको मूल्य वृद्धिसँगै बजारमा खाने तेलको मूल्य पनि आकाशिएको छ। बोलहरू कमजोर हुन्छ, व्यवसाय थाहा पाउँछन्, थाहा पाइसकेपछि त्यही कमजोर व्यवसायले खेलेको अवस्था छ। यता बजार नियमनको जिम्मेवारी पाएको वाणिज्य उपभोक्ता तथा संरक्षण विभागले भने बजारमा भएको मूल्य वृद्धिको मुख्य कारण कोभिड-19 रसिया युक्रेन युद्ध र ल्याकुडिटी रहेको बताएको छ। विभागका अनुसार पेट्रोलियम र सनफ्लावर तेल बाहेकको सामग्रीमा देखिएको मूल्य वृद्धि असामान्य छ। असामान्य मूल्य वृद्धिको अनुगमनमा दोषी देखिएमा आफूहरूले कडा कारवाही गर्ने विभागका निर्देशक हरि पङ्गेनीले बताएका छन्। साउनदेखिको अहिले फागुनसम्मको डाटा हेर्दाखेरि हामीले 1979वटा व्यावसायिक फर्महरूको हामीले अनुगमन गरेका छौँ। त्यो पनि हामीले जहाँ आशंकाका आधारमा त्यहाँ कालोबजारी हुन सक्ने, अनुचित मूल्य लिएको हुन सक्ने, गुणस्तरमा समस्या हुन सक्ने अथवा कृत्रिम अभावै पनि कहीँ कतै हुन सक्ने आशंकामा 1979वटा हामीले बजार अनुगमन गरेका छौँ र जसमा हामीले 923वटालाई हामीले कारवाही नै गरेका छौँ र त्यो 923 व्यवसायिक फर्म कारवाही गर्दाखेरि हामीले 97,50,000 जरिमाना समेत उठाएका अवस्था छ। नेपाल राष्ट्र बैङ्कले जारी गरेको प्रतिवेदन अनुसार 2078 माघ महिनामा समग्र वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 5.97% रहेको छ, जसमध्ये खाद्य तथा पेय पदार्थमा मुद्रास्फीति 6.00% रहेको छ। गत वर्ष पुसमा यो दर 4.92% मात्रै रहेको थियो। दैनिक उपभोग्य सामग्रीमा पटक पटक देखिने मूल्य वृद्धिले आम उपभोक्ता मारमा पर्ने गरेका छन्। तसर्थ बजारमा हुने मूल्य वृद्धि र कालोबजारी नियन्त्रणका लागि प्रभावकारी रूपमा अनुगमन गर्न सरकारले ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा प्रिन्स मिश्र, काठमाडौँ। उपभोक्ताका लागि प्राथमिक उपभोग्य वस्तु नै खाद्य तथा पेय पदार्थ हो, तर पछिल्लो समय पटक पटकको मूल्य वृद्धिले नेपाली बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। बढ्दो महँगीका कारण आम उपभोक्ताले खाद्य सामग्री किन्न पनि पटक पटक सोच्नै पर्ने अवस्था सृजना भएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, महँगी नियन्त्रण गर्न नसक्नुलाई तपाईँ के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। जुन नेपालमै उत्पादन हुने वस्तुहरू समेत मूल्य वृद्धि गरिएको छ, यो चाहिँ मौकामा चौका हान्ने भनिन्छ नि, कालोबजारी गर्ने हैन, त्यसै गरी सिन्डिकेट गर्ने, यी चाहिँ सार्वजनिक अपराधका विषयवस्तु हुन्। अनि एउटा जस्तै लङ्कामा सुन्छ कान मेरो बुझे भन्दाखेरि एकतिर समस्या छ, त्यसलाई देखाएर यो फाइदा लुट्ने काम भइराखेको छ। यसलाई नियन्त्रण गर्न तपाईँले भन्छ जस्तै राज्य कमजोर हो भन्ने देखिन्छ। राज्य स्ट्रङ हुने हो भने यस्ता खालका अपराधहरू नियन्त्रण हुन्छन्। राज्यले अलिक ध्यान दिनुपर्छ। जस्तै दैनिक जीवनका सागपात, मरमसला, तेल जस्ता कुराहरूमा पनि मूल्य बढाउनु भनेको चाहिँ यो विश्व पोलिटिक्सले देखाएर यस्ता कुराहरू गर्नु भनेको यो चाहिँ अन्याय हो। जनताको अन्याय विरुद्ध राज्य खरो भएर उत्रिनुपर्छ। अब पहिलेदेखि नै मूल्य वृद्धिलाई कन्ट्रोल गर्न सकिराखेको थिएन। अहिले त झन् अब चुनावको बेला आउँदैछ, ठुल्ठुला उद्योगीहरूसँग उसले कमिसन लिनु छ, अब के अरे चन्दा लिनु छ, त्यसको लागि पनि उसले चाहिँ उद्योगीलाई अहिले च्याप्न सक्दैन। किन भन्दा उनीहरूले चन्दा दिएनन् भने यता चल्दैन। अब भ्रष्टाचारहरू जताततै भ्रष्टाचार छ। अब अहिले हेर्नु न, तेलको मूल्य कहाँ पुगिरहेको छ, विदेशबाट आएको छैन भनेर भनेको छ। विदेशबाट त आएकै थिएन। यहाँको स्टक तेल त ठुल्ठुलो उद्योगीहरूले
उनीहरूले मूल्य बढाएर बेचेका त छन् नि, त्यसलाई पनि कतै ध्यान दिएको छैन। हरेक भ्रष्टाचारी, घुस, कमिसन तन्त्र अहिले पनि मौलाएको मौलाई छ। यो फलानु भ्रष्टाचारी भन्छन्, हजुरको यसो समायोजन गर्छन्, कारबाही गर्न सक्दैनन्। अदालत हेऱ्यो त्यस्तै छ, अख्तियार हेऱ्यो त्यस्तै छ। यो सबै सरकारको लाचारीपन हो हजुर। यो सरकार त एकदमै कामै नलाग्यो, निकम्मा नै छ हजुर। यो सरकारलाई नेपालमा त मलाई त लाग्छ जहाँसम्म सरकार छ भन्न पनि लाज लाग्छ हजुरको, त्यस्तो अवस्था छ। अनि मूल्यवृद्धि नहुने त कुरै रहेन हजुर। मूल्यवृद्धिले तपाईँलाई कतिको प्रभावित भयो? मूल्यवृद्धिले त हजुर अब के अब हामी त अब गाउँघरको मान्छे काठमाडौँ आएर बसियो, काठमाडौँमा यहाँ टिकेर बस्न खाने अवस्थै रहेन। सायद 2-4 दिन हो कि भने जस्तो भइसक्यो। थोरै सामान त्यस्तो भइरहेको छ। अब सक्नेले त बरु खालान् किन्लान्, नसक्नेले त धेरै पनि अलिअलि अब सम्झिनु पर्ला, त्यो कारणले पनि होला मूल्यवृद्धि। किसान भन्दा पनि बिचको बिचौलियाहरू चाहिँ धनी भएको छ अहिले होइन। किन्ने बिचौलिया धनी भएको अवस्थामा चाहिँ सम्बन्धित मन्त्रालयले, सम्बन्धित इकाइले, शाखाले चाहिँ गएर निगरानी गर्ने होइन, गोष्ठी छलफल गऱ्यो भने चाहिँ अलि नियन्त्रण हुन्थ्यो कि भन्ने मेरो विचार छ। काठमाडौँको तरकारी त केही पनि छैन, खेती नै छैन कि अरूभन्दा पनि। त्यही हो कुरा त, महँगाइको कारणै खेती नहुनु हो। कुनै सामानले पनि उसले आफ्नो मूल्य भन्दैन, तर बिचको बिच चाहिँ एउटा तरकारी भनौँ फाउन्डले 5 रुपियाँ पाउँछ भने यहाँ 5 पर्छ। त्यो सब बिचले हो, सबै बिचले हो। घरको पनि यहाँ घर चाहिँ नि बिचका मान्छे छन्। अब त्यो कसलाई भन्ने? पेट्रोलियम पदार्थ भरेर मूल्य त मिल्दै नसकेको हो। पेट्रोलियमबाट त्यसबाट यातायात सबै ल्याउने ढुवानी सबै लाग्छ, त्यसको पैसा बढी खर्च हुन्छ। तेइसौँ फ्लोरा एक्सपो ललितपुरको जावलाखेल स्थित खेल मैदानमा हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यही चैत्र 10 गतेदेखि 13 गतेसम्म सो एक्सपो आयोजना हुने जानकारी गराएको हो। स्वच्छ वातावरण तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने मूल नाराका साथ सम्पन्न हुने सो एक्सपोमा पुष्प व्यवसाय सञ्चालनका लागि आवश्यक औजारहरूको समेत प्रदर्शनी गरिने एसोसिएसनका वरिष्ठ उपाध्यक्ष एवं एक्सपो आयोजक समितिका संयोजक शिवबहादुर खड्काले जानकारी दिनुभयो। एक्सपो अफिसियल स्थल 4वटा, प्रतियोगितात्मक स्थल 2वटा र व्यावसायिक स्थल 56वटा सहित 62वटा स्थल रहनेछ। स्थलमा रहेका फूल बिरुवाहरूबीच प्रतिस्पर्धा गराई उत्कृष्ट हुने पुष्प व्यवसायीलाई नगद सिल्ड सहित प्रमाणपत्रद्वारा सम्मान गरिने कार्यक्रम समेत रहेको एक्सपो आयोजक समितिले जनाएको छ। को लागि पुष्प व्यवसाय भन्ने रहेको छ। आज विश्व कविता दिवस। नेपालमा पनि विभिन्न स्थानमा कविता वाचन तथा गोष्ठी गरेर अन्तर्राष्ट्रिय कविता दिवस मनाइएको छ। यस अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानको साहित्य पद्य विभागद्वारा आयोजित विशेष कवि गोष्ठी समारोहमा नेपालका वरिष्ठ कवि तथा कवि यात्रीहरूले आफ्नो गद्य र पद्यका साहित्यिक सृजनाहरू वाचन गरेका छन्। नेपालमा पछिल्लो 24 घण्टामा 45 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2978 पीसीआर परीक्षणमा 41 जना र 1774 एन्टिजेन परीक्षणमा 4 जना गरी 45 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 147 रहेको छ। पछिल्लो 24 घण्टामा संक्रमणका कारण कसैको मृत्यु भएको छैन। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3135 रहेको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ। विश्रामको विश्रामपछि चीनको गुआङ्सी प्रान्तमा 133 जना सवार विमान दुर्घटनाग्रस्त। घटनास्थलमा उद्धार कार्य जारी। घटनाको थप विवरण आउन बाँकी। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक 1 दिवसीय सिरिजमा नेपालको लगातार खराब ब्याटिङ। युएईसँग 99 रनले पराजित। सगरमाथा प्राइम समाचारमा अब अर्थ समाचार।
नेपालकै अग्रणी स्टिल उत्पादक कम्पनी जगदम्बा स्टिल्सले नेपालको औद्योगिक इतिहासमै पहिलो पटक तेस्रो देशमा स्वदेशी उत्पादनको निर्यात थालनी गरेको छ। नेपालमै लाखौं उपभोक्ताको मन जित्न सफल जगदम्बाका उत्पादनहरूको लोकप्रियता तथा माग विदेशमा समेत चुलिँदै गएको छ। कम्पनीका अनुसार जगदम्बा स्टिल्सका उत्पादनहरू जगदम्बा सुपर साइन र ग्याल्भा प्लसको रोमानिया, युएई, दक्षिण अफ्रिका, उत्तर अमेरिका, इटाली र म्यानमार लगायत अन्य केही देशहरूमा उच्च मागका साथ आपूर्ति हुन थालेको छ। जगदम्बा स्टिल्सले केही समय अगाडि मात्रै सीआर सिटाइन कोइल्सहरू दक्षिण पूर्वी, मध्यपूर्वी एसियाली देशहरू तथा दक्षिण अफ्रिकामा निर्यातको थालनी गरेको थियो। उपभोक्ता सन्तुष्टिका लागि उत्कृष्ट गुणस्तरको निरन्तरतामा प्रथम प्राथमिकता दिएको जगदम्बा स्टिलले बताएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। स्थानीय निर्वाचन सार्ने सरकारको कुनै मनासय नभएको प्रधानमन्त्री देउबाको भनाई। लेटाङ घटनालाई छानबिन गरी दोषीलाई कारबाही गर्ने प्रतिबद्धता। सरकारद्वारा प्रदेश र स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान वितरणको सीमा स्वीकृत। मेमेस्टेक सम्मेलनमा प्रधानमन्त्रीले भर्चुअल रूपमा सहभागिता जनाउने। निर्वाचन आयोगले सत्ता गठबन्धनसँग चुनावी तयारीको विषयमा भित्री साँठगाँठ गरेको एमाले अध्यक्ष ओलीको आरोप। निर्वाचन सार्ने कलात्मक षड्यन्त्र भइरहेको दावी। चीनको गुआङ्सी प्रान्तमा 133 जना सवार विमान दुर्घटनाग्रस्त। घटनास्थलमा उद्धार कार्य जारी। घटनाको थप विवरण आउन बाँकी। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालको लगातार खराब ब्याटिङ। युएईसँग 99 रनले पराजित। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।